आज यात्राको हाम्रो पहिलो दिन, हरेक यात्रा सहज हुँदैन तर यात्रा गरिनौ लाग्छ, त्यसैले यात्रा लत हो। यो यात्रामा सहभागी मित्रहरू कस्तो अनुभव भइरहेछ त? एकदम दामी, फिलिङ गुड, फिलिङ गुड। लो यहाँ हाम्रोतिर चाहिँ यस्तो सहरतिर चाहिँ गमलामा रोप्छ, हाम्रोतिर जङ्गलमै पाउँछ यस्तो फुल। यो हाम्रो पहिलो दिन हो, पहिलो दिनको लागि आज यति नै है दादाहरू। आधा बाटो आइपुग्यो होइन काका? के को आधा? यो चाहिँ सबै योभन्दा 10 वर्ष अगाडि चाहिँ पुरै यहाँ चाहिँ राम्ररी उब्जनी हुन्थ्यो अरे, पुरै यहाँ चाहिँ नि यो खाटामालाई पुग्ने गरी उब्जनी हुने ठाउँ। तर युवाहरू रोजगारीको खोजीमा विदेशीसँगै यो जमिनहरू चाहिँ सबै बाँझिएर अहिले चाहिँ रुख पुरै जङ्गल भएको छ। आज चाहिँ हामी साल्पा हुँदै महिम घुम्न गएको, आजको यात्रा चाहिँ यस्तो गिद्दी छ। हेर्नुहोस् यस्तो खतम बाटो छ कि पुरै भनिन सक्नु आए सायद यस्तै तरिकाले भए त पुगिँदैन होला। बाटो हेरे यस्तै गु जस्तो आए, आहा खोलामा आइपुग्यो बल्ल। यस्तो तपाईँहरूलाई खोला नै खुवाउनु परेको यहाँ नहेर्ने भएपछि यो चाहिँ सिसुवा खोला भन्छ, यो चाहिँ सिसुवा खोलाको झरना हो। देखिन यता हेर्न हौ छिटो अब हामी चाहिँ साल्पासिलिचो गाउँपालिका वाडा नम्बर 4 अर्थात् हाम्रो घर रहेको वाडा चाहिँ पार गरेर, यो खोला पार गरेर पारी मातेल वाडा नम्बर 5 प्रवेश गर्दै, वाडा नम्बर 5 प्रवेश गर्दैछौँ। यो चाहिँ पारी दोबाने पर्छ, यो चाहिँ बडे मानको भिर छ। यो खोला हुँदै हामी जान्छौँ, यहाँदेखि पारी चाहिँ दोबाने गाविस दोबाने पर्छ। यस्तो फड्के साँगो तरेर जानुपर्छ, यसलाई चाहिँ साँगो भन्छ। पहिले पुल बनाउनुभन्दा अगाडि चाहिँ यही साँगोको माध्यमबाट ठुलो ठुलो खोलाहरू पनि तर्ने गर्थ्यो। ल हामी चाहिँ घरबाट हिँडेको लगभग 5 घन्टा पछाडि हाम्रो यो ऐतिहासिक पुलमा आइपुगेको छौँ। यो पुल चाहिँ किन ऐतिहासिक भन्दाखेरि, हाम्रो बुवाले चाहिँ हाम्रो मम्मीलाई यही पुलबाट भगाएर लानुभएको अरे। हाम्रो मम्मी चाहिँ यो पुल तरेर यता पारी जानुपर्ने, तर बुवाले चाहिँ यही पुलको जिपबाट यता आउनु नदी, यो माथि माथि यो डाँडा डाँडा यो डाँडाको माथिल्लो डाँडा बाटो भगाइ लानु भएको अरे। त्यसैले यो पुल चाहिँ एकदम ऐतिहासिक पुल हो। यही डाँडाबाट लगेको है, अह घरबाट हिँडेको लगभग 4 घन्टा पछाडि हामी साल्पा चिलिजो गाउँपालिका वार्ड नम्बर 4 तेन्दोमा आइपुगिसकेका छौँ। तेन्दोमा हामी अहिले पुल तर्ने क्रममा छौँ। हामी चाहिँ लगभग घरबाट हिँडेको 6 घन्टा पछाडि जौँबारीको बिचमा आइपुगेका छौँ। हाम्रो यात्रा जारी छ, यो पारी चाहिँ हाम्रो गाउँदेखि ओल्लोपट्टिको डाँडा मातेल। यो चाहिँ केटी होइन, यो चाहिँ केटा हो। यो फटा बोल्यो। अब अहिलेसम्म मैले तपाईँहरूलाई यत्रो राम्रो ठाउँ देखाउने मान्छेको अनुहार भिजिट गराएको थिइनँ। हेर्नुहोस् यस्तो छ यो मान्छेको हालत। पङ्खा त
गलेको डान्स हो कोइ नाच्नु भएको छैन सुनेकै छैन अनि यत्रो राम्रो डान्स किन यता म पनि नाचिहाल्छु नि कसैले अलिक पुगेर अब जानु पर्छ पाँच मिनटको नाच्नु पर्छ नि भाइ बनाइदियो नाच्नु आउँछ अलिकति आगो बालौँ नाच्नु पर्यो नि मजा आएन नि यता नाचे त राम्रो तर कोही पनि नाचेन मलाई दुःख लाग्यो Oh, no.